डियर कल्याण, इरेजरले मेटेर पुनः लेख्न सकिँदो रहेनछ हाम्रो जीवनलाई। चाङ लागेर बसेका जीवनका रहरहरू जब जब थपिँदै जान्छन् चाङ माथि चाङ, त्यति बेला जीवनका खुसीहरू नमिठोसँग बल्झन पुग्दो रहेछन् एक किसिमको पीडामा। जीवनमा सुखै सुख, जीवनमा रमाइलै रमाइलो, यी सबै कुराहरू सबैले पाउने आश गर्छन्। कसले चाहन्छ जीवनमा दुखै दुख, पीडै पीडा। तर मान्छेका अगाडि अनवरत दुःख र पीडाहरू चाङ लागेर बस्छन् इँटा जस्तै। सुमसुमाउन सकिँदैन दुःखहरूलाई, थपथपाउन सकिँदैन दुःखका घाउहरूलाई। सहनै पर्छ बल्झने घाउहरू, दुख्ने घाउहरू पीडामा पुनरावृत्त भएर आउँछन् र पुराना सम्झनाहरू फेरि इरेजरले मेटेर लेख्न मन लाग्छ। जिन्दगीको नाममा सकिँदैन लेख्न, कसरी सक्नु? सारा सम्भावनाहरू टरेर गइसकेका हुन्छन्, पुराना बनिसकेका हुन्छन् अतीतहरू। मान्छे फर्कन सक्दैन, मान्छे हिँडिरहन्छ निरन्तर अगाडि पुराना पच्चापहरू छोडेर। फेरि फर्केर जान सक्दैन ती बाटोहरूबाट। यही कुठाराघातमा घुमिरहने जिन्दगीका पीडाहरू कहिलेकाहीँ उदेक लाग्दो बनेर आउँदो रहेछन्। डियर कल्याण, म भन्दै जान्छु आज मेरो कथा। म व्यक्त गर्न चाहन्छु मनका यी कुराहरू धेरै वर्ष पछाडि तिमीलाई। मेरो नाम चन्द्र शोभा हो। मेरो जन्म विक्रम सम्वत 2001 सालमा भएको हो। आश्चर्य लाग्ला तिमीलाई, तिम्रो आवाजको म पारखी हुँ। पल पल गाडीमा काममा निस्कदा, कहिले डाक्टरकोमा पुग्दा सुन्न थाल्दै तिमीलाई लेख्न मन लाग्यो। खै कुन्नी किन मन लाग्यो थाहा छैन। यो उमेरमा आएर पनि लेख्न मन लाग्ने कुराहरू हुँदा रहेछन्, अभिव्यक्त गर्न मन लाग्ने कुराहरू हुँदा रहेछन्। हामी 5 दिदी बहिनी मध्ये म घरकी साइली छोरी हुँ र हामी 4 जना दाजुभाइ थियौँ। काठमाडौँको राणा परिवारमा जन्मिएको हामी अत्यन्तै सुख र सम्पन्न परिवारमा जन्मिएका हौँ। सान र मानमा अडेको हाम्रो परिवारको जिन्दगी आज म भन्न चाहन्छु, नितान्त तिमी मार्फत पोख्न चाहन्छु र यो कार्यक्रम सुनिरहनुभएका सबैलाई सुनाउन चाहन्छु। यो पुरानो इतिहास हो। एउटा इतिहासको कालखण्डबाट झिकेर लेखेकी हुँ मैले यो कथा डियर कल्याणलाई। तपाईँलाई राम्रो लाग्यो भने मलाई सहानुभूति दिनुहोला। साँच्चै तपाईँको मन दुखाएछु भने क्षमा चाहन्छु म। तर लेख्न मन लाग्यो, बारम्बार रेडियोबाट आइरहने मेरो कथा मार्फत सुनाउन मन लाग्यो मलाई यो कथा। खै कुन्नी किन हो, आफ्नो अन्तर्मनबाट सारा कुराहरू झिकेर भन्न मन लाग्यो। यसरी विक्रम सम्वत 2001 सालमा जन्मिएका हामी विक्रम सम्वत 2007 सालको क्रान्तिपछि हाम्रो परिवार अत्यन्त दयनीय अवस्थामा, अर्थात् क्रान्तिपछिको पीडामा रहन नसकेर काकाहरू भारतको कोलकाता गएर बस्नुभयो र हामी पनि सँगै गयौँ कोलकातामा। तर 3-4 वर्ष त्यहाँ बसेपछि हामीलाई गाह्रो भयो, विशेष गरी हामी छोराछोरीलाई, बुबा आमालाई भन्दा। तर 7 सालपछिको राजनीति अवस्था फेरि जस्ताको तस्तै फर्केपछि हामी कोलकाताबाट फर्क्यौँ। केही परिवार उता, केही परिवार यता रहे पनि म चाहिँ काठमाडौँमै रहन थालेँ र मैले यहीँ काठमाडौँमै पढेँ। त्यति बेला काठमाडौँको जाउलाखेल नजिकै एउटा स्कुल थियो, मैले त्यहीँ पढेँ कि। मलाई अचम्म लाग्छ, त्यति बेलाको काठमाडौँ अत्यन्तै सुन्दर थियो। उत्तरतिरका हिम श्रृङ्खलाहरू, सफा आकाशमा चराहरू उड्दा अचम्म लाग्थ्यो। चारैतिर हरियाली, वैशाख महिनामा समेत जाडो हुन्थ्यो। मलाई राम्रोसँग याद छन् ती दिनहरू। कोलकाताबाट फर्केपछि हामीलाई नेपाल झन्झन मन पर्दै गयो।
बुबा आमाले सोच्नु भएको थियो 7 सालको क्रान्तिले सबै कुरा छिनेर लान्छ, तर त्यसो रहेन। हामी पहिलेकै अवस्थामा रहन नसके पनि करिब करिब उस्तै अवस्थामा फर्कनु पर्यो। अर्थात् त्यही शान, त्यही जिन्दगी, त्यही आडम्बर थियो हाम्रो परिवारसँग र त्यसैलाई निरन्तरता दिँदै अगाडि बढ्दै गयौँ। बाल्यकालका ती दिनहरू काठमाडौँ उपत्यकाभित्र यति साह्रो घरहरू थिएनन्। ठाउँ ठाउँमा दुई चारवटा घर बाहेक बाँकी सबै हरिया बारी र खेतहरू हुन्थे। ती महिनाहरूमा मलाई राम्रोसँग याद आउँछ, माघ महिनाका तोरीका बोटहरूमा हामी मनग्गै खेल्थ्यौँ। एकअर्कालाई जिस्काउँदै दिदी बहिनी दाजुभाइ खेलेका दिनहरू आज सम्झँदा लाग्छ यो सहर अब खण्डहर भइसक्यो। यहाँ भावना छैन। मान्छेको मन यहाँ ढुङ्गा जस्तो भइसक्यो। मान्छे प्रकृतिसँग आबद्ध छैन। ती तोरीका बोटहरू सँगसँगै खेलेका ती दिनहरू आज सम्झन्छु। मन फेरि रोमाञ्चित भएर आउँछ। फर्कन मन लाग्छ तिनै तोरीका बोटहरूमा। बस तिनै। डियर कल्याण, आफू बाँचेको समय, आफू उभिएको धरती र आफूले ओढेको यो आकाश समयका जिजीविसासँगै कसरी ढलेर जाँदा रहेछन्। कहिलेकाहीँ सुन्दर लाग्छन् ती सम्झनाहरू र कहिलेकाहीँ उदेक पनि लाग्छन् तिनै सम्झनाहरू। बल्झिन्छन् पटक पटक पुरानो याद र तिनै यादका बारातहरू सँगसँगै आउँछन् सम्झनाहरू। त्यही पशुपति पारीको जङ्गल जहाँ बिताउँथ्यौँ घन्टौँ घन्टा र बाँड्थ्यौँ स्वर्णिम सपनाहरू, तर आजको सम्झनामा मात्र रहन्छन् ती यादहरू। मान्छेको जिन्दगीमा याद बाहेक केही कुरा रहँदो रहेनछ। मृत्युसम्म कुरेर बस्ने यादहरू मन सँगसँगै जान्छन् कि जाँदैनन् र आत्मासँगै सम्झनाहरू जान्छन् कि जाँदैनन् यो कुरा त थाहा छैन। तर जीवनभर साथ बसिरहने सम्झनाहरू साँच्चैकै उदेक लाग्दा हुन्छन्। सम्झनाले कहिले पनि साथ नछोडेपछि जिन्दगी हिँड्ने बाटो अर्को बनाए पनि छाया जस्तै आइरहन्छन् दुःखहरू, यादहरू र पीडाहरू। जिन्दगीका तिनै कुरा आज म बाँट्न चाहन्छु डियर कल्याण। दिल खोलेर भन्न चाहन्छु आज। खै कुनै किन हो वर्षौं पछि यो उमेरमा आएर पनि लेख्न मन लाग्यो मलाई आफ्ना कुराहरू। यसरी काठमाडौँ र कोलकाता जाने आउने निरन्तर चलिरहन्थ्यो हाम्रो परिवारमा। उता पनि सानोतिनो व्यवसाय थियो, किनकि 2007 सालको क्रान्तिले राणा परिवारमा भएको छिन्न भिन्न परम्परा र त्योभन्दा अगाडिको राजनीतिक उतार चढावले मित्र र शत्रुको घेराबन्दीमा परेको हाम्रो राणा परिवार काठमाडौँ बाहिर र देश बाहिर घरजम गर्ने फेरि फर्केर आउने चलिरहन्थ्यो। समय बित्दै गयो। मेरा बालापनका समयहरू पनि यसरी नै बितिरहे जसरी बित्छन् अरूका। तर फरक यति हो, राणा परिवारमा जन्मिएकीले दुःख के हो पीडा के हो थाहै हुँदैन थियो। त्यही कुरालाई अनुभव गर्न नसकेकोले होला कहिलेकाहीँ दुःख पनि आफ्नो जस्तो लाग्छ। सुखलाई त आत्मसात गर्ने बहानामा धेरै नाटकहरू मञ्चन गरेर पनि हामीले दुःखलाई आफ्नो बनायौँ। तर सुख त आउँछ जान्छ। अहिले पनि हत्केलामा सुखका कुराहरू रहँदैनन्, मात्र दुःखका कुरा रहन्छन्। त्यसैले दुःख जिन्दगीको साथी हो भन्न मन लाग्छ मलाई। दुःख त छाया जस्तै बसिरहँदो रहेछ आफैसँग। उज्यालोले हराए पनि फेरि अर्को उज्यालोमा प्रस्फुटन हुने दुःख आफूसँगै हुँदो रहेछ। यसरी बालापनका समयहरू काठमाडौँ खाल्डोभित्र बित्दै गयो। विक्रम सम्वत 2020 सालतिरको कुरा हो।
म माथिका दिदीहरूको विवाह भइसकेको थियो र दाइहरूको पनि विवाह भइसकेको थियो। भाइ र म मात्र थियौँ परिवारमा। त्यति बेला पुल्चोक स्थित एउटा स्कुलबाट पढाइसकेर काठमाडौँको बाग बजार नजिकको एउटा क्याम्पसमा पढ्न जाने तर्खर चलिरहेको थियो। जाने दिन खुसीका सीमा थिएनन्। तर त्यहाँ पढ्न गएपछि नेपाल अधिराज्यभरका मानिसहरूसँग भेट भयो। कति साथी बने, कति बनेनन्। तर समय बित्दै जाँदा मेरा बुबा आमालाई घरमा ट्युसनको जरुरी भयो, किनकि पढाइमा छोरी कमजोर नहोस् भन्ने चाहना हरेक बुबा आमाको हुन्छ। जे पाए त्यही मान्छे हाम्रो घरमा आउन पाउँदैन थियो। त्यसैले हाम्रो जातमा, हाम्रो संस्कारमा ट्युसन पढाउने शिक्षकको खोजी भयो। त्यति बेला हाम्रो घरमा हाम्रा संस्कारहरू पुरा गरिदिने ब्राह्मण जातको एकजना पुरोहित हुनुहुन्थ्यो। उहाँको छोराको नाम यसबाट आउँछ, मानव सुवर्ण हो। उहाँलाई झिकाइयो मलाई पढाउनको लागि। भारतबाट बिएससी सकेर नेपाल आउनुभएको उहाँ पढाउन आउनुभयो। पहिलो दिन त हामीलाई अचम्म लाग्यो र पछि भाइले नपढ्ने विचार गरेपछि उहाँले मलाई मात्र पढाउन थाल्नुभयो। धेरै सुन्दर मिठा दुई आँखा, सम्झनामा अझै पनि आउनुहुन्छ सुन्दर सुवर्ण। मलाई राम्रोसँग याद छ ती दिनहरूमा कोठाभित्र पस्दा उहाँ उल्टो लजाउनुहुन्थ्यो। तर बिस्तारै बिस्तारै हामी एकअर्को प्रति खुल्दै जाने क्रममा उहाँले कुरा सुनाउनुहुन्थ्यो। विज्ञान विषय पढे पनि उहाँले आदर्शका कुराहरू गर्नुहुन्थ्यो, फिलोसफीका कुराहरू सुनाउनुहुन्थ्यो। उहाँका कुराबाट, उहाँको विचारबाट म बिस्तारै बिस्तारै प्रभावित हुँदै गएँ र उहाँलाई मनमा सजाएर राख्न थालेँ। त्यो सुन्दर मनभित्र उहाँको प्रवेश यति सजिलै भयो कि मैले भुल्नै सक्दैन। एउटा ट्युसन पढाउन आउने शिक्षकलाई आफ्नो बनाउन खोज्नु मेरो मूर्खताको अगाडि उहाँ निर्दोष हुनुहुन्थ्यो। तर मैले चुपचाप चुपचाप पढाउने बहानामा उहाँको सुन्दर आँखाहरू लुकेर हेर्न थालेँ र उहाँलाई एकरो रूपमा आफूभित्र समाहित गर्न थालेँ। बस आफूभित्र। डेर कल्याण, झकझकाउन मन लाग्छ आज जीवनका पुराना कथाहरूलाई। शीतल हावाहरू जब झझल्को बोकेर आउँछ कसैको मायामा, पिरतीमा, बित्ने रातहरू साँच्चै असाध्यै मिठा हुँदा रहेछन्। मायालुको सुको मलागालोमा बाँधिएर छुट्टिएपछि निन्द्रा टुटेको बालक झैँ बेचैन, बेसहारा जस्तो हुँदो रहेछ मायामा, पिरतीमा हरेक मान्छेको कथा। खै कुन्नी किन हो पुरानो कथाबाट, पुरानो जिन्दगीबाट बग्दै बग्दै म यहाँसम्म आइपुगेकी र यति लामो उमेरको यो दोसाँधमा पनि फेरि पछाडि फर्केर लेख्न मन लाग्यो आफ्नो जीवन कथा। कतिपय कथाहरू प्रेरणा बन्छन्, कतिपय कथाहरू दुखान्त बन्छन् र दुख्ने कथाहरू साँच्चै यति नमिठा हुन्छन् जसको वर्णन गर्न सकिँदैन। यसरी सुवर्ण सर पढाउन आउनुहुन्थ्यो घरमा। पढ्ने कोठामा खाजा ल्याउने बाहेक कोही पनि आउँदैन थिए। सेतो पखालेको मुला जस्तो लाग्ने उहाँको सुन्दर अनुहार भित्र निर्दोषपन धेरै देख्थे मैले। उहाँलाई जानुहुन्थ्यो बोल्न, म उहाँलाई हेर्थेँ, उहाँ अर्कोतिर हेर्नुहुन्थ्यो। पढाइमा उहाँले धेरै मेहनत गर्नुहुन्थ्यो मेरो लागि, मलाई सिकाउनुहुन्थ्यो। राम्रोसँग पढ्नुपर्छ, मेरो पनि इज्जतको कुरा हुन्छ भनेर उल्टा सम्झाउनुहुन्थ्यो। सायद उहाँले कल्पना समेत गर्नुभएको थिएन होला म उहाँलाई चाहन्छु र त्यो चाहना पुरा हुन्छ भन्ने कुरा। समय बित्दै गयो। उहाँ निरन्तर पढाउन आइरहनुहुन्थ्यो। समयमा आउनुहुन्थ्यो, समयमा जानुहुन्थ्यो। मैले कहिलेकाहीँ
प्रसङ्गवश उहाँलाई कुनै राम्रा किताबहरू ल्याइदिन अनुरोध गर्थे। उहाँले ठुला ठुला विद्वानहरूका किताबहरू बोकेर आउनुहुन्थ्यो। मेरो कुराको आशय थाहा भएन होला सायद उहाँलाई। एक दिनको कुरा हो, आज वर्षौँपछि याद बनेर आएको छ त्यो कुरा। मैले नजानिदो पाराले उहाँले मलाई सिकाउन थाल्दा कलम समाउने बहानामा उहाँको हात समाएकी थिएँ मैले। र त्यति बेला मलाई आफै अप्ठ्यारो लाग्यो र लाजले राती भएकी म। उहाँले मलाई हेर्नुभयो, मैले उहाँलाई हेर्न सकेन। त्यसपछि सायद उहाँलाई अनुभव भयो होला यो जिन्दगीको दोसाँधमा मैले उहाँलाई मन पराएँ। 2 दिनसम्म त्यसपछि उहाँ आउनु भएन। मलाई अप्ठ्यारो लाग्यो र आफूलाई पश्चाताप लाग्यो। र त्यसको तेस्रो दिन उहाँ आउनुभयो। लगातार आएपछि 1 हप्तापछि मैले केही कुरा लेखेर उहाँलाई दिएँ। उहाँले मन नलाई लिनुभयो र त्यो दिनदेखि उहाँले चुपचाप मेरो प्रेमलाई स्वीकार्दै जानुभयो। र भावनाको गहिराईमा डुब्दा डुब्दै एक दिन सपनीमा उहाँ र म कतै घुम्न गएको मैले देखेँ। र त्यति बेला विशाल विशाल पहाडहरू देखाएर उहाँले आफ्नो प्रेमलाई मसँग तुलना गरिरहनु भएको सपना देखेँ। धेर कल्याण त्यो दिनदेखि अनवरत म उहाँको यादमा डुबिरहेँ, बस डुबिरहेँ। डियर कल्याण, बुझे पनि नबुझे झैँ गरेका तिमी प्रतिका आकाङ्क्षाहरू, बुझ्न खोजे पनि बुझ्नै नसकिने तिमी प्रतिका आक्षेपहरू, कहिलेकाहीँ लाग्छ जीवनभर आफैले आफैलाई धिक्कारेका र आफैले आफैलाई सरापेका कुराहरू पनि कहिलेकाहीँ नमिठो गरी मनमा बिजिरहँदो रहेछ। त्यसो त जिन्दगी यात्रा हो। यात्रामा धेरै भेटिन्छन्, धेरै छुट्टिन्छन्। थुप्रै दोबाटोहरू हुन्छ हरेक मान्छेको यात्रामा। हरेक दोबाटोमा बाटाहरू लोभ्याउने हुन्छन्। आफू सँगसँगै हिँड्ने सहयात्रीलाई छोडेर अर्को बाटो पस्नेहरू धेरै हुन्छन्। कतिले यसलाई वास्ता गर्दैनन्, कतिले यसलाई चाहेर पनि नचाहे जस्तो गर्छन्। तर कतिको मनभित्र यो ताजा तस्बिर जस्तै भएर बसिरहँदो रहेछ। अब त लाग्छ सबथोक कसैलाई सुम्पेर पनि जीवनलाई विश्रान्तिमा पुर्याउँ जस्तो लाग्छ। मनका यी घाउहरू, मनका यी विडम्बनाहरू र मनका यी पीडाहरू अत्यन्तै दुःख लाग्दो भन्दा रहेछन्। कहाँ गएर साटौँ जस्तो हुन्छ कहिलेकाहीँ। जब जब डियर कल्याण तिम्रो प्रोग्राम सुन्छु, तिम्रो आवाजबाट आउने जीवनका मार्मिक घटनाहरू सुन्छु, लाग्छ यो जीवन साँच्ची सबैको लागि एउटा साझा नाटक हो र नाट्य मञ्च हो। हामी अभिनय गरिरहेका छौँ। चेसका गोटी जस्तै चल्नुपर्ने र अरूबाट हिँड्नुपर्ने हाम्रो जिन्दगी अचम्मको छ। हामी पहाडमाथि उक्लिएपछि पहाडलाई पनि आफ्नो उचाइ सम्झेर पहाडको फेददेखि आफ्नो उचाइ नाप्छौँ। वास्तवमा पहाडको उचाइ नापिरहेका हुन्छौँ। हाम्रो उचाइ त फगत केही पनि छैन जस्तो लाग्छ मलाई आज वर्षौँपछि। जब जब पुराना कुराहरू मेरो छातीमा अटस मटस गरेर बस्छन्, दुख्छन् छातीहरू। जीवन गुज्रिसक्यो, अब केही छैन। माया पनि छैन, स्नेह पनि छैन। मात्र पुराना कुराहरू पुनरावृत्त हुन्छन् यी सम्झनाका वरिपरि। विक्रम सम्वत 2021 सालतिरको कुरा हो। साउनको महिना थियो। काठमाडौँमा त्यति बेला असाध्यै पानी पर्थ्यो साउन महिनामा। त्यति बेला मेहदी लाउन मिले पनि नमिले पनि घरबाट मेहदी लाउने बहानामा फुपूको घर पुल्चोक जान भनेर मैले एकजना घरमा काम गर्ने केटीलाई लिएर हिँडेँ। त्यो दिन हाम्रो भेटघाट हुने कार्यक्रम थियो। सुवर्ण पनि आउनुभयो। मलाई राम्रोसँग याद छ। फुपूको घरमा आँखा छलेर सुवर्ण साइकलमा मलाई राखेर
पुलचोकबाट पश्चिमतिर पर्ने धोबीघाटसम्म लिएर गए। त्यति बेला वरिपरि घर थिएनन्। पहाडी टाढा कीर्तिपुरका बस्तीहरू पुरानो बस्ती मात्र थियो। चारैतिर हरियाली। हामी त्यहाँ बसेर धोबीघाटको छेउमा रहेको चौपारीमा बसेर पिरतीका कुरा गऱ्यौँ, मायाका कुरा गऱ्यौँ। सबैले चिन्ने, सबैले जान्ने। मैले लुकेर उहाँलाई धेरै कुरा भने। म तपाईँ बिना बाँच्न सक्दैन भने। त्यति बेला उहाँले मलाई एउटा सानो हिरा जडित लकेट ल्याइदिनु भएको थियो। मलाई राम्रोसँग याद छ र त्यो लगाइदिनु भयो। धेर कल्याण आजसम्म मेरो हृदयमा छ त्यो, र अहिलेसम्म मेरो गलामा छ त्यो। म भन्दै जान्छु साँचो प्रेम के हो र प्रेमले गर्ने त्याग के हो। म भन्दै जान्छु अचेल कहाँ पाइन्छ र बजारमा बिक्री हुने प्रेमभन्दा त्याग र तपस्यामा र बलिदानमा बाँच्ने प्रेम धेरै महान हुन्छ। र त्यो दिन मैले उहाँलाई हातमा एउटा सुनको औँठी लगाइदिएको थिएँ। कता कताबाट कसो कसो गरेर ल्याएँ कि मैले त्यो औँठी। सायद अहिलेसम्म उहाँको हातमा छ कि छैन मलाई थाहा छैन, तर उहाँले लगाइदिनु भएको त्यो हिराको सानो लकेट मेरो अहिलेसम्म छातीमा छ, हृदयमा छ। त्यो दिनको घटना भन्छु म। धेर कल्याण असाध्यै पानी पर्न थाल्यो। काला काला बादल कीर्तिपुरको पहाड हुँदै पाटनसम्म आयो। पानी परिरह्यो, तर मायामा र भावनाको गहिराईमा एकअर्कोलाई देखेर आबद्ध हुन नसकेका हामी त्यो दिन पानीमा नेत्रुक्क रुजेर त्यही चौपारीमा बस्यौँ। पहिले त सानो पानी पर्ला भनेर अलिकति छलिएर बस्यौँ हाँगाको छेउ, हाँगाको मुनतिर। तर पछि पानी बढ्दै गयो। हाँगाबाट पानी चुहिन थालेपछि उहाँले मलाई बचाउने कोसिस गर्नुभयो। मैले उहाँलाई आकाशको गर्जनसहित परेको पानीले हामीले एकअर्कोलाई बचाउन खोज्दा खोज्दै धेर कल्याण पानी रोकिसकेपछि हामी दुवैजना नेत्रुक्क भिजेका थियौँ। वास्तवमा एकअर्कोलाई बचाउन खोज्दा खोज्दै भिजिएको त्यो सम्झना हाम्रो जिन्दगीको अविस्मरणीय क्षण बन्यो। त्यसपछि बेलुकी मलाई ज्वरो आयो। उहाँ साइकल लिएर आफ्नो घर फर्कनु भयो। त्यति बेला उहाँ असनमा बस्नुहुन्थ्यो। उहाँहरूको अहिले घर असनमा पुरानो घर त्यहीँ हो। अहिले त विभिन्न ठाउँमा होला, काठमाडौँभित्र बाहिर थाहा छैन। त्यसपछिका दिनहरूमा अर्थात् त्यो दिन फुपूको घरमा म बिरामी भएर सुते। कसो कसो धोबीघाटमा हाम्रै घरमा र फुपूको घरमा लुगा धुन आउने मान्छेहरू त्यहाँ लुगा धोइरहेको बेला हामीलाई देखेछन् र घरमा कुरा पुर्याइदिए। अचम्म लाग्यो। बुबा आमाले गाली गर्नुभयो। मलाई त केही लागेको थिएन। मैले सोचेको थिएँ सबै कुरा सुचारू रूपमा हुन्छ। तर त्यति बेला सुवर्ण सरकारी जागिरमा आबद्ध भइसक्नु भएको थियो। त्यसैले उहाँलाई दिउँसो भेट्ने सम्भावना कम थियो। बिहान र बेलुकी मात्र त्यो पनि सम्भावना कम हुँदै गयो। त्यसपछि हामीले पत्र मार्फत भेटघाट बढायौँ। घरमा उहाँ आउने कुरालाई घुमाएर बन्द गरियो। तर वास्तवमा यो कुरा उहाँले पनि बुझ्नु भएको थियो, मैले पनि। समय र परिस्थितिले हामीले एकअर्कोलाई पत्राचार गर्न थाल्यौँ। त्यसपछि उहाँ डिग्री लेभलको पढाइ पढ्नको लागि बाहिर जाने कुरा थियो। मैले नजानुस् मलाई छोडेर भनिरहेकी थिएँ। त्यसैले उहाँले मेरो कारणले पढाइ पनि त्याग गरिरहनु भएको थियो। म चाहन्थेँ सबै कुरा छोडेर उहाँसँग जाउँ। धेर कल्याण अहिलेका जस्ता गाडीहरू थिएनन्, मोटर बाटो थिएन। के कसैसँग जाउँ भने 2 घन्टामा काठमाडौँ छोडेर चितवन र वीरगञ्ज पुगिने अवस्था थिएन। जहाँ पुगे पनि, जसरी पुगे पनि कुनै न कुनै दिन भेटघाट हुन्थ्यो। काठमाडौँ बाहिर भागेर जानु असम्भव थियो। त्यसैले मैले उहाँलाई रोकेर राखेकी थिएँ। हजुर नजानुहोस् मलाई छोडेर। उहाँले हुन्छ भन्नुभयो। कहिलेकाहीँ 1-2 मिनट मात्र हामी लुकेर भेट गर्थ्यौँ। त्यो पनि असम्भव थियो। उहाँको घरबाट र मेरो घरबाट हामी दुवैलाई रोकटोक बढ्दै गएपछि समय र परिस्थिति एकनासको रहेन। धेर कल्याण म भन्दै जान्छु मेरो कथा। विक्रम सम्वत 2023 साल लाग्यो।
2 वर्षसम्म अविरल रूपमा लुकेर छिपेर हामीले चोखो माया साट्यौँ। पवित्र थियो हाम्रो माया, बलिदान थियो हाम्रो मायामा। दिदीहरू घरमा आउँदा कहिलेकाहीँ कुरा गर्दा मैले विवाह गर्दिन, पढ्छु भनेर ढाँट्थेँ। त्यसो त परिवारमा दबाब थिएन, मात्र परिवार चाहन्थ्यो आफू जस्तै घरानिया परिवारसँग छोरीको विवाह होस्। तर सुवर्णमा त्यो कुरा मेरो परिवारले देखेन। तर मैले ऊभित्र धेरै माया देखेकी थिएँ, प्रेम देखेकी थिएँ र स्नेह पनि अनवरत रूपमा थियो उसभित्र। विक्रम सम्वत 2023 सालको कुरा हो। माघ महिनाको 7 गते अचानक मेरो घरमा टिकाटालाको कुरा हुन थाल्यो। त्यो रात म धेरै रोएँ। मर्नको लागि के खानुपर्छ भन्ने कुरासम्म मेरो दिमागमा आयो। तर त्यो विवाह टढ्यो, किनकि त्यो विवाह विभिन्न किसिमका जुन ब्राह्मणहरूलाई देखाइदिने कागजपत्र मार्फत अर्थात् हाम्रो चिना नमिलेकोले त्यो विवाह टर्यो। म खुसी भएँ। सुवर्णलाई यो कुरा भनेन, मात्र भने तपाईँ मलाई प्रतीक्षा गर्नुहोस्, एक दिन हाम्रो जित हुनेछ। म हजुर बिना बाँच्न सक्दैन। डेर कल्याण, हर पल हर दिन मैले यही कुरा भनिरहे। तर खै कुन्नी किन हो, जिन्दगीको त्यो उराट लाग्दो र एकदम निराशाजनक पलहरूमा सुवर्ण धेरै गहिराईमा डुबिसकेकोले होला मेरो यादमा धेरै रोइरहन्थ्यो। र मैले भेट्दा खुसी भएको बहाना गरे पनि मायाको गहिराईमा हामी दुवै डुबेका थियौँ, बस दुवै। डियर कल्याण, धेरै अगाडिको कथा, जीवनका पुराना सम्झनाहरू झकझकाएर आफ्नो पाल्टोभरि थोपारेर सम्झनाहरूका तिता तिनै कुराहरू आज लेखेकी छु मैले। जीवनमा बालापन गयो, भैँसका मिठा दिनहरू गए, छोराछोरी जन्मदाका खुसियालीहरू पनि आज बितेर गइसके। छोराहरू जन्मदाका दिनहरू, छोरीहरू जन्मदाका दिनहरू, ती खुसीका दिनहरू पनि गइसके। कुन्नी किन मलाई फेरि त्यही सम्झना आउँछ। बालक र बुढाबुढीहरू उस्तै हुन्छ भने जस्तै फेरि पुरानै विश्रान्तितिर पुगेर सम्झन मन लाग्छ एक फेरि जिन्दगीलाई। मेरो पुरानो जिन्दगी कति मिठो थियो, कति स्निग्ध थियो, कति कञ्चन थियो। जिन्दगीको त्यो सेरोफेरोमा साटिएका मनका भावनाहरू कति पवित्र थिए। न लोभ थियो, न लालच थियो। तर आज तिनै मनहरू कलङ्कित भएका छन्। सरापेको छु आफैले आफैलाई जिन्दगीबाट। यसरी 23 सालको माघ महिनामा टरेको मेरो विवाह त्यही सालमै फेरि सुरु हुन थाल्यो कुराकानी। म चाहन्थे सुवर्णसँग मेरो जिन्दगी अगाडि बढोस्, तर परिवारले चाहेन। एक दिन मेरै घरकी काम गर्ने केटी मार्फत उसलाई पत्र पठाएको कुरा मेरो परिवारले फेला पार्नु भएछ। त्यसपछि सुवर्णको बुबालाई यो कुरा अगाडि राखिएछ। त्यसपछि हाम्रो सम्बन्धमा अझ ठुलो तगारो खडा भयो। कहिलेकाहीँ धिक्कार लाग्छ आफैले आफैलाई आजको युगमा जन्मन पाएको भए। हवाई जहाज उडेर गइन्थ्यो होला कतै टाढा, अथवा गाडी लिएर कतै गइन्थ्यो होला। तर त्यति बेला कतै हवाई जहाज चढ्नलाई पनि एयरपोर्ट जाँदा चारैतिरका गाउँलेहरूले देख्थे। सम्भावना कम थियो। कसरी जानु, कहाँ जानु, तिनै कुराहरू सम्झन मन लाग्छ। यसरी त्यही सालमा फेरि अर्को विवाहको कुरा आयो। हाम्रै जातको, हाम्रै संस्कार र हाम्रै परम्परालाई मान्यता दिँदै पारिवारिक रूपमा सुसम्पन्न परिवारको एकजना
केटासँग मेरो विवाहको कुरा अगाडि बढ्दै गयो। धेर कल्याण, वचनबद्धताको कारणले र काठमाडौँ अत्यन्तै साँघुरो भएको कारणले र काठमाडौँ सानो भएको कारणले म नाम र सबै कुरा खुलाउन असमर्थ छु। कृपया यो कुराको गोप्यता राख्नु होला भन्ने विश्वासका साथ म भन्दै जान्छु। काठमाडौँभित्रको तात्कालीन राजा महाराजाको परिवारसँगको निकट रहेको सम्बन्धित परिवारसँग मेरो कुरा चल्दै गयो। जसँग सेनाहरू छन्, जसँग प्रशासन छ र जसँग सबथोक छ, उसको अगाडि केही पनि लाग्दैन। प्रेम लङ्गडो हुन्छ, लुलो हुन्छ। त्यस्तै हुँदै गयो मेरो जिन्दगीमा पनि। धेर कल्याण, म भन्दै जान्छु। र त्यसपछि त्यही सालकै चैत महिनामा हाम्रो विवाहको टुङ्गो लाग्ने भयो। र त्यसपछि सबै कुरा मिलाउँदा विक्रम सम्वत 2024 सालको वैशाख 3 गते मेरो विवाह हुने भयो। म एउटा बेचिएकी चेली जस्तै स्वयंवरमा गए। त्यति बेला सुवर्णलाई कस्तो भयो होला मलाई थाहा थिएन। मैले उसको जिन्दगीमा उसको पढाइ रोकेँ, उसलाई कहीँ जान दिएन। ऊ भन्थ्यो म पढ्न जान्छु, मलाई धेरै पढ्ने इच्छा छ। त्यति बेला मैले उसलाई रोकेकी थिएँ, तपाईँ नजानुहोस् मलाई छोडेर। र त्यति बेला उसले भनेको थियो मलाई रोकेर मेरो जीवन बर्बाद गर्नु बेकार छ। र मैले प्रतिवाद गर्दै भनेकी थिएँ तपाईसँग मेरो जीवन सँगसँगै भएन भने म यो संसारमा बाँच्ने छैन। मेरो यही चोखो मायालाई देखेर उहाँले बाहिर जाने कुरा र आफ्नो पढाइलाई स्थगित गर्नुभयो। र एउटा सरकारी जागिर गर्ने केटालाई मेरो परिवारले रुचाएन र मेरो विवाह भयो तामझामका साथ, भव्यताका साथ। विदेशी हुस्की र विदेशी वाइनमा 3-4 दिनसम्म पार्टी चल्यो। मेरो विवाहको खुसीमा लाखौं लाख मान्छेहरू नाचे, हाँसे। तर स्वयं विवाहित हुने बेहुली रोइरहेकी छे। तर उसको रुवाईमा लाखौं मान्छे खुसीले नाचिरहेका छन्। संसारमा यस्ता विवाह पनि हुन्छन् धेर कल्याण, जसलाई मैले बाध्यतावश अगाडि बढाउँदै लगे। यसरी समय बित्दै गयो। विक्रम सम्वत 2024 सालमा छोरा जन्मेपछि सुवर्णसँगको माया अलिकति बिर्सन बाध्य भए मैले। र 26 सालमा छोरी जन्मी र 31 सालमा अर्को छोरा जन्म्यो। र त्यति बेलासम्म सुवर्ण धेरै माथि पुगिसकेको थियो सरकारी ओहदाको हिसाबले। त्यसपछि समय बित्दै गयो। बित्दै जाने क्रममा 2043 सालमा श्रीमानको अचानक मृत्यु भयो। त्यो पनि उहाँ सुतिरहनु भएको थियो। बिहान उठ्दा उहाँ हुनु हुँदैन थियो। जे जस्तो भए पनि श्रीमानको माया त्यत्तिकै थियो। जिन्दगीमा पहिलोचोटि पीडाको अनुभव गर्दै म धेरै रोएँ। समय बित्दै गए, छोराहरू ठुला हुँदै गए। सबै कुरा अगाडि बढ्दै जाने क्रममा जेठो छोरा अमेरिकातिर लाग्यो, उतै विवाह गर्यो। त्यसपछि कान्छो छोरा पनि लाग्यो। छोरी मात्र यहाँ, छोरीका छोराहरू पनि अहिले देशमा छैनन्। फेरि हाम्रो परिवारको लागि अहिलेको व्यवस्था त्यति उपयुक्त नहुन सक्ने हिसाबले पनि पारिवारिक छिन्न भिन्नता बढ्दै गयो। म एक्लो हुँदै गएँ धेर कल्याण। जति जति एक्लो हुँदै गए त्यति पुराना यादहरू आउँदै गए। त्यति बेला सुवर्ण नेपालको एउटा मन्त्रालयको सचिव भइसक्नु भएको थियो। विक्रम सम्वत 2063 सालमा बिस्तारै बिस्तारै च्याप्दै लगेको मुटुको व्यथाले मलाई ओपन हार्ट सर्जरी गर्नुपर्ने भयो। त्यसको लागि मलाई भारतको दिल्ली स्थित एपोलो हस्पिटलमा लगियो। त्यति बेला म नितान्त एक्लो थिएँ। कहाँबाट थाहा पाउनु भयो सुवर्णले। र मलाई जुन दिन थिएटरमा लगिने थियो त्यही दिन उहाँ काठमाडौँको फ्लाइटबाट दिल्ली आउनुभयो र हतार मलाई भेट्न हस्पिटलमा आउनुभयो। र यो खबर मसम्म आएपछि मैले उहाँलाई भेट्ने जिद्दी गरेँ डाक्टरहरूको अगाडि। उहाँ मेरो नजिक आउनुभयो।
डियर कल्याण, त्यति बेला मैले उहाँलाई दिएको हातको औँठी उहाँको हातमा थियो। म त्यति बेला मृत्युको दोसाँधमा पल्टिरहेकी थिएँ। मैले उहाँको हात समाएँ र छातीमा उहाँले दिएको लकेट त्यत्तिकै थियो। उहाँले मलाई भन्नुभयो, तिमीलाई केही पनि हुँदैन, तिमी बाँच्छौ। मेरो मायामा त्यति शक्ति छ, आजसम्म सम्हालेर राखेको माया हो यो। त्यसैले म यहाँ आएको। बोल्दा बोल्दै उहाँका आँखाभरि आँसु आए। डियर कल्याण, मैले लकेट छामेँ। याद आयो त्यो दिन उहाँले दिएको, र त्यसपछि मैले उहाँको हात समाएर आँखाभरि आँसु ल्याउँदै भने, म बाँचेर आउनेछु। हजुरको यही प्रेरणाले मलाई अर्को जीवन दिएको छ। म मर्दैन, विश्वास गर्नुहोस् हजुर, म बाँचेर आउँछु। डियर कल्याण, मैले त्यही भने त्यो दिन, बस त्यही। डियर कल्याण, पुराना कुराहरू सम्झेर पनि कति दुःखका र विरहका कुराहरू आँखा अगाडि चलचित्र जस्तै घुम्दै जाँदा रहेछन्। वर्षौं वर्षसम्म छुटिनु भएको, जसलाई आफ्नो हृदयमा राखेर त्यति लामो समयपछि अचानक मेरो ओपन हार्ट सर्जरी भएको कुरा थाहा पाएर सुवर्ण एपोलो हस्पिटल दिल्ली आउनुभयो। त्यति बेला साँच्ची मलाई बाँच्ने आश थिएन, तर जब उहाँको दर्शन पाए र उहाँले मेरो हात समाएर भन्नुभयो, तिमी बाँच्छौ, मेरो प्रेमले त्यही भन्छ। डियर कल्याण, मेरो ओपन हार्ट सर्जरी भयो। 18 घण्टा लगाएर गरिएको मेरो सर्जरीमा मैले आश मारिसकेकी थिएँ, तर जब हस्पिटलमा उहाँ आएको कुरा थाहा पाएँ र उहाँको हातमा मैले लगाइदिएको औँठी आज कैयौँ वर्षसम्म पनि जस्ताको तस्तै थियो, र मेरो हृदयमा, मेरो घाँटीमा झुन्डाइदिनु भएको उहाँले लगाइदिनु भएको लकेट मैले जब छामेँ, मलाई लाग्यो म फेरि बाँच्नुपर्छ। र त्यसपछि 18 घण्टाको अपरेसनपछि मेरो 24 घण्टापछि होस आयो। हेर्दा हस्पिटलमा कोही थिएनन्, छोरीहरू थिए। उहाँ फर्किसक्नु भएको रहेछ काम विशेषले। त्यसको करिब 3 हप्तापछि म काठमाडौँ आएँ। उहाँलाई भेट्न मन लागिरह्यो, तर सोचे उहाँको परिवार छ, उहाँका छोराछोरीहरू छन्, सबै आफ्नो ठाउँमा छन्, सम्पन्न छन्, र त्यसपछि पनि कहिलेकाहीँ हाम्रो भेट हुँदै गयो, अहिले पनि छ। डियर कल्याण, त्यसैले म यो कार्यक्रम मार्फत भन्न चाहन्छु, प्रेममा धेरै ठुलो शक्ति रहेछ। जिन्दगी प्रेमको एउटा यस्तो दोसाँध हो जहाँ प्रेमको दियो बाली राख्न सक्नुपर्छ, अनवरत प्रेमको दियो बाली राख्नुपर्छ। बिछोडमा, पीडामा, दुःखमा एक्लै भइन्छ जिन्दगीमा, छोडेर जान्छन् धोकेबाजहरूले, तर साँचो प्रेम गर्नेहरू कतै अल्मलिए र एक्लो भए भन्दैमा आत्तिनु हुँदो रहेनछ। प्रेममा यति ठुलो शक्ति छ, त्यसैले प्रेमको दियो निरन्तर बालिरहनुपर्छ, र त्यही शक्तिले जीवनलाई फेरि भेटाउँछ, मायाले फेरि नजिक बनाउँछ, फेरि पुनरावृत्त हुन्छन् ती प्रेमका शक्तिहरू, र जीवनलाई फेरि एउटा अर्को शक्तिमा रूपान्तरित हुन्छ। आज मैले सोच्छु र सुवर्णलाई सम्झन्छु, जसलाई पाउँदा, जसलाई देख्दा पनि जीवनमा फेरि प्रेम पुनरावृत्त भए जस्तै लाग्छ। उसको यही प्रेरणाले सायद अझ वर्षौं वर्षसम्म बाँच्छु होला म, मलाई त्यस्तै लाग्छ। र उसको मायाको त्यो अनमोल ऋण मैले तिर्न सकेकी छैन, त्यसैले कहिलेकाहीँ पश्चातापमा डुब्छु, र सुवर्ण मेरो अगाडि झलझली आउनुहुन्छ। मैले दिएको धोकाको कारण म आज पश्चातापमा छु, तर उहाँको मायामा कुनै कमी छैन, त्यसैले त आज म गलेकी छु। उहाँको मायाको अगाडि म कमजोर भएकी छु। उहाँलाई देख्दा भगवानलाई दर्शन गरे जस्तै हुन्छ मलाई, किनकि
उहाँ प्रेममा धेरै महान हुनुहुन्छ, मभन्दा धेरै महान, धेरै महान।